हाई छोरी, कस्तो छ तिमीलाई? कोरोनाबाट कसरी जोगिँदैछौ त? घरमै छु नि। अब यस्तो महामारीको समयमा बाहिर भिडभाड पार्टी सभा समारोहमा जाने कुरै भएन नि। हामी पनि त्यस्तो ठुलो जमघट हुने ठाउँमा गएका छैनौँ छोरी। कोरोनाबाट त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन, तर हजुरहरूले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ है। कस्तो सरसफाइ हो छोरी? नियमित रूपमा साबुन पानीले हात धुने, बाहिर भिडभाडमा जानुभन्दा अगाडि मास्क लगाउने, खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने। हुन्छ। अनि सुन छोरी, तिमी पनि कतै साथीभाइसँग हात मिलाउने, अङ्कमाल गर्ने नगर्नु ल। बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु। ल छोरी, पछि फेरि कुरा गर्दै गरौँला नि। ला, मेरो त किचनमा तरकारी डढे जस्तो छ। बाई। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, विशेष गरी कोरोना भाइरससँग सम्बन्धित रहेका जिज्ञासा तथा समस्याहरूलाई समाधान गर्नका निमित्त हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे कार्यक्रम प्रत्यक्ष रूपमा लिएर उपस्थित हुने गरेका छौँ। आज पनि हामीले यो साताभरि प्रस्तुत गरेका दुईवटा महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र फाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छौँ र विशेष गरी पछिल्लो समय बालबालिकासँग सम्बन्धित विषयमा धेरै खालका जिज्ञासा र चासोका विषयहरू हामीलाई प्राप्त हुने गरेका छन्। विशेष गरी तेस्रो लहर विकसित राष्ट्रहरूमा बालबालिका लक्षित तेस्रो लहर देखिरहँदाखेरि यसबाट बालबालिकालाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर आरपी चौधरीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरी अब यो तेस्रो लहरकै विषयमा अलिकति धेरै चासो चाहिँ हामीलाई प्राप्त हुने गरेको छ। बालबालिका लक्षित तेस्रो लहर आउँदैछ, विकसित देशमा त्यो देखियो भन्ने छ। यसको सम्भावना र यसको असरबारे तपाईँले के जानकारी राख्नु भएको छ? यहीँबाट कुराकानी सुरु गरौँ। हस्, धन्यवाद। यो दोस्रो लहरको जुन अवस्था हेर्दाखेरि बच्चामा अलिकति बढी सङ्क्रमण देखिएको हुनाले अब यो तेस्रो लहरको कुराहरू आइरहेछ। कतिपय कन्ट्रीमा चाहिँ यस्तो किसिमको आउन थालिसकेको छ। सो नेपालमा पनि अब नआउने सक्ने होइन। इनफ्याक्ट नेपालमा त बढी अब रिस्क चाहिँ बढी छ, किनभने ठुलो मान्छेहरू पनि भ्याक्सिनहरू पाएको चाहिँ छैन, बुढापाकाहरू पनि पाएको छैन। सो त्यो अवस्थामा बच्चाहरूलाई भ्याक्सिन दिएकै छैन। सो भ्याक्सिन नदिएको अवस्थामा के हुन्छ भने अब जुन कन्ट्रीमा चाहिँ अरू पपुलेसनहरू म्याक्सिमम मेजोरिटी अफ पपुलेसन चाहिँ यदि भ्याक्सिन पाइसकेको छ भने भ्याक्सिन नपाएको ग्रुप चाहिँ बढी असर पर्ने हो कोभिडको तेस्रो लहरबाट। सो बच्चामा पनि अब नेचुरली हाम्रो नेपालमा 18 वर्षभन्दा मुनिको बच्चालाई खोप नदिएको, कोभिडको खोप नदिएको अवस्थामा उहाँ चाहिँ बढी इफेक्ट हुने चान्सेस चाहिँ बढी छ यदि तेस्रो लहर आयो भने। अब यो तपाईँ लामो समयदेखि बालबालिकाको कोभिडसँग सम्बन्धित रहेर उपचार पनि गरिराख्नु भएको छ, त्यही क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ। अहिले यो बिचमा दोस्रो लहर फैलिरहँदाखेरि चाहिँ बालबालिका कति सङ्क्रमित देखेका छन्, लक्षणहरू कस्तो छ, उहाँहरू कतिको जोखिममा हुनुहुन्छ यो दोस्रो लहरमै पनि? एउटा कुरो पहिलोभन्दा त दोस्रो लहर नेपालमा पनि बच्चाहरूमा बढी असर परेको देखिएको छ। दोस्रो लहरको तुलनामा पनि अब अहिले म इशान बाल तथा महिला अस्पतालमा अस्पताल निर्देशकको हैसियतले अब एउटा चिकित्सकको हैसियतले काम गर्दाखेरि गत वर्षको तुलनाभन्दा अहिले नै अस्पतालमा अहिले 2 जना बिरामी कोभिड पोजिटिभ बच्चा चाहिँ भर्ना भएको छ। उहाँहरूमा चाहिँ अब लक्षणहरू हेर्दाखेरि ठुलोमा हुने लक्षणहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्तो लाग्ने, सास फेर्न गाह्रो हुने यो चाहिँ हो। तर बच्चामा चाहिँ एउटा विशेष रूपमा के देखिएको छ भने पखाला लिएर आउने चाहिँ बच्चाहरू बढी देखिएका छन्। पखाला लिएर आउने बच्चाहरू अरू कुनै लक्षण नहुँदा पनि
PCR टेस्ट गर्दाखेरि पोजिटिभ पाइएको छ। त्यो पनि एउटा पखाला। हजुर, अब यो पछिल्लो समय अलिकति बढी चर्चामा आएको विषय यो मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम भनेर जुन बालबालिकासँग सम्बन्धित रहेको छ, यो बारेमा चाहिँ अलिकति बढी जिज्ञासाहरू पनि प्राप्त भएका छन्। यो खासमा यो कस्तो खालको रोग हो बालबालिकामा देखिने? कोरोना भाइरस लागेपछि देखिने हो अथवा कोरोना भाइरस अगाडि नै देखिने हो? कस्तो खालको हो यो मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम भनेको? कस्तो हो भने एउटा कुनै रोगको कारणले गर्दा यदि बच्चालाई अरू सिस्टमलाई असर गर्छ, प्रायः जसो अब यहाँ हामीले हेर्दाखेरि रेस्पिरेटरी सिस्टम नै बढी असर गर्ने हो, फोक्सोमा बढी असर गर्ने हो। तर यदि अब यो सँगैसँगै के हुन्छ भने अरू सिस्टममा पनि इन्फेक्सन, शरीरमा ब्लडमा इन्फेक्सन भइदियो भने किडनीलाई असर गर्न सक्छ, त्यस्तै तपाईँको हार्टलाई असर गर्न सक्छ, त्यस्तै अब तपाईँको ब्रेनलाई असर गर्न सक्छ, अरू भागलाई असर गर्न सक्छ। सो एउटा रोगको कारण, कोभिडको कारणले गर्दा अरू सिस्टमलाई इन्फेक्सन, इन्फ्लामेसन बढी चाहिँ यो कोभिडको कारणले गर्दा बढी चाहिँ फोक्सोमा पनि तपाईँको इन्फ्लामेटरी प्रोसेस त्यही कारणले गर्दा चाहिँ फोक्सो चाहिँ जति तन्किनु पर्ने, जति चाहिँ अक्सिजन एक्सचेन्ज हुनुपर्ने त्यो कुरोहरू हुन पाउँदैन। त्यसले गर्दा अक्सिजनको कमी भएर जान्छ। यसमा लक्षणहरू कसरी पत्ता लगाउने? यसमा के देखिन्छ लक्षणहरू? अब सपोज अब सुरुमा आउँदाखेरि अब भनौँलाई अलिकति सास फेर्न गाह्रो थियो, अरू बच्चा चाहिँ अदरवाइज स्टेबलै थियो। अथवा अब यो मल्टी सिस्टममा इन्फेक्सन हुने बित्तिकै के छ भने उसको जसरी कि अब यो अब जुन चाहिँ सुरुमा अक्सिजन मेन्टेन भइरहेको थियो, पछि अक्सिजन दिएर पनि मेन्टेन नभएर भेन्टिलेटरमा राखिन्छ। भेन्टिलेटरमा राख्दा पनि सेचुरेसन, अक्सिजनको सेचुरेसन 90 भन्दा एबभ चाहिँ नहुने, त्यस्तै चाहिँ पेसाबको कमी, युरिन आउटपुट चाहिँ कम हुन थाल्ने। त्यसपछि अब तपाईँको उसको मुटुलाई असर गर्छ भने मुटुको हार्ट रेट चाहिँ अब इरेगुलर हुने, अब कहिले कम हुने, कहिले चाहिँ बढेर जाने। त्यस्तै चाहिँ तपाईँको न्युरोलोजिकल स्ट्याटस भन्छ, बच्चाहरू भनौँ न अब कुरा बच्चाले रेस्पोन्स कुरा गर्यो भने यदि अब कन्सियस छ भने बुझ्छन् अथवा हात उठाउँछ अथवा रेस्पोन्स गर्छ, त्यस्तो रेस्पोन्सहरू नहुने, त्यस्तो कुरोहरू भने यो सिरियसनेसको यो कोभिडले गर्दा पनि हुन्छ। यो कोभिड नभएको अरू केसहरूमा पनि तपाईँको जब अर्को टर्म चाहिँ मल्टी अर्गन डिस्फङ्सन सिन्ड्रोम भन्छ, जसरी अब यो इन्फ्लामेसन प्रोसेसले गर्दा अथवा इन्फेक्सनले गर्दा अरू अर्गनलाई इफेक्ट पार्छ अनि तपाईँको अरू सिस्टमहरूमा पनि असर परेको देखिन्छ। अब यसमा बच्ने विशेष गरी कोभिडबाटै एकतर्फ बालबालिका सङ्क्रमित हुन्छन्, फेरि यसबाट अर्को यो मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोमबाट पनि बचाउनु पर्यो होइन? कसरी बच्न सकिन्छ त्यसलाई? अब यो दुइटै रोग एकैचोटि देखे पछाडि त अप्ठ्यारो पर्यो। बालबालिका फेरि आफैमा पनि अभिभावकसँग बढी डिपेन्डेन्ट हुन्छ। अब कतिपय कन्ट्रीमा 11 देखि 18 वर्षसम्मलाई भ्याक्सिन दिन थालिसकेका छन् अथवा दिने प्रोसेसमा छन्। त्यस्तै कतिपय चाइनामा चाहिँ 3 वर्षदेखि बढी उमेरको बच्चालाई 18 वर्षसम्मलाई यो खोप दिने भनेर कुराहरू गरिरहेछन्। सो खोप दिनु नै सबभन्दा बेस्ट उपाय हो। अर्को चाहिँ अब अर्को रोकथामको उपाय चाहिँ जुन अब कन्भेन्सनल हो, हात धुने, अब मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, त्यो कुरो बच्चामा पनि लागु हुन्छ। तर बच्चामा चाहिँ यो पालना गर्न गाह्रो छ। सानो बच्चामा पर्टिकुलरली उनीहरू मास्क लगाउन सक्दैनन् अथवा लगाए पनि थुत्दिन्छ, त्यस्तै हात धुन पनि चाहँदैनन्, हात धोएर पनि। अनि अर्को कुरो चाहिँ यदि अब यो बच्चालाई खोप नदिएको अवस्थामा आमा बुवाबाट यदि अब आमा बुवाको पनि अहिले खोप नपाएको अवस्थामा आमा बुवाबाट बच्चालाई नै सर्ने अथवा अभिभावकबाट बच्चालाई सर्ने हो। त्यो कुरामा पनि आमा बुवा अथवा अभिभावक चाहिँ अलिकति डिस्टेन्स मेन्टेन चाहिँ गरेर राख्नुपर्छ। हो चिकित्सकको सुपरभिजनमा अस्पतालमा भर्ना गरेर एन्टिबायोटिकदेखि लिएर अरू शरीरमा इम्युनिटी बढाउने कुराहरू, त्यो ड्रग्सहरू चाहिँ दिनुपर्छ। अब यो सिन्ड्रोम र पोस्ट कोभिड समस्याको विषयमा बालबालिकासँग सम्बन्धित रहेर पनि जिज्ञासाहरू प्राप्त हुने गरेका छन्। यो बिचमा चाहिँ के फरक छ? यो पोस्ट कोभिड समस्या बालबालिकामा देखिने सँगसँगै हामीले छलफल गरिरहेको जुन सिन्ड्रोम छ, यो बिचमा यसको केही त्यसमा सिमिल्यारिटिज, समानताहरू केही छन् अथवा यो फरक विषय हो? होइन, यो एउटा अब के छ भने अब एउटा पोस्ट कुनै पनि ट्रमा हुँदाखेरि अथवा कुनै पनि डिजिज सिरियस डिजिज हुँदाखेरि जुन डिजिजको पछि चाहिँ उसको केही सिन्ड्रोमहरू, केही लक्षणहरू देखिन्छ। सो यो तपाईँको यो कोभिड केसमा पनि त्यही कुरो लागु हुन्छ। अब यो अहिले अब पोस्ट ट्रमेटिक स्ट्रेस डिजअर्डर भन्ने एउटा वेल डिफाइन्ड टर्म छ कि जसरी यो ट्रमा भएको छ अथवा कुनै मेजर रोल लागेको छ भने त्यसलाई उहाँलाई चाहिँ पछि पनि। सो यो कोभिडको केसमा पनि अहिले अब कोभिडको उपचार पाएका बिरामीहरू अथवा बच्चाहरूले पनि अब के पाइएको छ भने उनीहरू चाहिँ अब निद्रा नलाग्ने, खाना नखाने अथवा उनीहरू शरीर चाहिँ एकदमै कमजोर भएर गलेको जस्तो महसुस गर्ने। सो त्यो अथवा मेन चाहिँ साइकोलोजिकल प्रब्लमहरू पनि पाइएको छ, ठुलोमा पनि पाइएको छ, बच्चामा पनि पाइएको छ। बच्चाहरूमा चाहिँ झन् अलिकति बढी असर पर्छ किनकि बच्चाहरू जहिले पनि आमा बुवासँग एट्याच अथवा गार्जियनहरूसँग एट्याच भएर बस्ने ठाउँ हो तिनीहरूको। यदि कुनै कारणवश यदि तिनीहरू चाहिँ यदि आमा बुवासँग छुट्टिन्छ अथवा भनौँ न आमा बुवा पोजिटिभ छ अथवा अनफोर्चुनेटली कतिको आमा बुवा पनि एक्सपायर बित्नु भएको छ। सो त्यस्तो केसमा
उनीहरूले चाहिँ यो स्ट्रेस चाहिँ बढेर जान्छ। त्यसले गर्दा चाहिँ बच्चाहरूमा चाहिँ साइकोलोजिकल कुराहरू तपाईँको पोस्ट कोभिड चाहिँ सिन्ड्रोमहरू देखिने, अनि जुन यहाँले अब अघि पनि कुरा गर्नुभयो यो मल्टी इन्फ्लामेटरी सिन्ड्रोम जुन भन्नुभयो त्यो चाहिँ त अब यो भर्ना भएको सिरियस भएकै बेलामा बढी देख्ने हो यो। अब डाक्टर साहब, अन्त्यमा अब यति बेला नेपाल सरकारले पनि विभिन्न खालको पूर्व तयारी भनौँ, विशेष गरी तेस्रो लहरलाई लक्षित गरिकन 20% अस्पतालका शय्याहरू बालबालिकाको लागि छुट्याउने भन्ने खालका निर्देशनात्मक विषयहरू पनि अगाडि आइसकेका छन्। यद्यपि अब यसमा धेरै चुनौतीहरू पनि यहाँहरूले औलाउनु भएको होला पक्कै पनि, होइन? सँगसँगै बालबालिकालाई सुरक्षित राख्नको लागि, अबको यो तेस्रो लहरमा सुरक्षित राख्नको लागि अहिले भइरहेका उपकरणहरू कतिको सान्दर्भिक छन्? सँगसँगै यो 20% शय्याले पुग्छ कि पुग्दैन? छोटकरीमा तपाईँले देख्नुभएका चुनौतीहरू। होइन, अब यो बच्चाको जनसङ्ख्या हेर्दाखेरि अब अराउन्ड 40% अफ द पपुलेसन 18 वर्षको उमेर, त्यसले गर्दा चाहिँ 20% गर्दा पनि नपुग्न सक्छ, तर समथिङ इज बेटर देन नथिङ। त्यसले गर्दा चाहिँ तयारी भएर बस्नु। त्यो जसरी अब दोस्रो लहरमा पनि हामी के कमी कमजोरी देख्यौँ, त्यो कमी कमजोरी बच्चाको थर्ड फेजमा बच्चाहरू बढी इफेक्ट हुन्छ भने त्यो चाहिँ पक्कै तयारी गर्नुपर्छ। जसरी इसान बाल तथा महिला अस्पताल तपाईँको बच्चाको हस्पिटल हामी त त्यो अलमोस्ट 30% बेड 40% बेड जति हामी कोभिडको लागि छुट्याएको छौँ। सो त्यो तयारी सबै अस्पतालले सबै मेडिकल कलेजले गर्नै पर्छ, गरेकै राम्रो। उपकरणहरू पनि भेन्टिलेटर, अन्य मोनिटर्स, इन्फ्युजन पम्पहरू, अक्सिजनको व्यवस्थाहरू पक्कै गर्नुपर्छ। त्यो तयारी भएर बसेकै राम्रो हो। त्यो भयो भने यदि बच्चाहरूमा अब तेस्रो लहर यदि नेपालमा आयो भने हामी त्यसलाई राम्ररी डिल गर्न सक्छौँ जस्तो लाग्दछ मलाई। हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद यो मौका दिनुभएको लागि। दर्शकवृन्द, पछिल्लो समय शिक्षा क्षेत्रका विषयमा पनि हामीलाई धेरै खालका जिज्ञासाहरू प्राप्त हुने गरेका छन्। असार 1 गतेबाट नयाँ शैक्षिक सत्र नेपाल सरकारले सुरु गरिसकेको स्थिति छ। यद्यपि वैकल्पिक माध्यमबाट पठन पाठन गराइरहँदाखेरि कोरोना भाइरसको सङ्क्रमण अर्कोतर्फ छ र यसबाट विभिन्न खालका समस्याहरू सिर्जना भएका छन्। यो विषयलाई कसरी सम्बोधन गरिरहेको छ, विशेष गरी राज्यले यसलाई कसरी व्यवस्थापन गरिरहेको छ, कसरी समन्वय गरिरहेको छ, यो विषयमा हामीले कुराकानी गरेका छौँ शिक्षा तथा मानव विकास स्रोत केन्द्रका सूचना अधिकारी माधव प्रसाद दाहालसँग। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। माधव सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। जस्तो अब हामीले असार 1 गतेबाट नयाँ शैक्षिक सत्र लागू गरेका छौँ। अब नयाँ शैक्षिक सत्र पनि निषेधाज्ञाका बिचमा लागू भएको छ। गत वर्षहरूको हेर्ने हो भने भर्ना अभियान विभिन्न कार्यक्रमहरू हुने गर्थे। यसपटक कसरी अगाडि बढिरहेका छौँ नयाँ शैक्षिक सत्रमा हामी? यहाँबाट सुरु गरौँ। हजुर, हस्, प्रश्नको लागि धन्यवाद यहाँलाई। वास्तवमा कोभिड सङ्क्रमणको जटिल परिस्थितिले गर्दा हामी निषेधाज्ञाको बिचमा पनि हामीले भर्ना अभियानलाई निरन्तरता दिने हिसाबले अघि बढेका छौँ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2078 साल असार 1 गतेबाट नयाँ शैक्षिक सत्रको सुरुवात भइसकेको अवस्था छ र यो नयाँ शैक्षिक सत्रको सुरुवाती चरणमा यो करिब असार 1 गतेबाट असार 15 गतेसम्म हामीले यो भर्ना अभियानलाई पनि निरन्तरता दिँदै वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइलाई निरन्तरता दिने र सिकाइलाई चाहिँ सिकाइ क्षति हुन दिनु हुँदैन र यसलाई निरन्तर रूपमा चाहिँ शैक्षिक सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता अनुरूप वैकल्पिक प्रणालीबाट सिकाइलाई निरन्तरता दिन खोजिएको छ र भर्ना अभियानलाई पनि हामीले निरन्तरता दिने, तर अब फेस टु फेस अथवा प्रत्यक्ष विद्यालयमा भेटघाट भएर जुन पहिला हामीले भर्ना गर्ने गरिन्थ्यो र अहिले यो कोभिडको कारणले गर्दा त्यो सम्भव छैन। फोनबाट, मोबाइलबाट अथवा त्यो इन्टरनेटको माध्यमबाट विद्यालयको त्यो भर्ना शाखासँग सम्बन्धित भएर त्यहाँका व्यक्तिहरूसँग सम्पर्क गरेर आफ्ना नानी बाबुहरूको नाम, उमेर सबै उल्लेख गरेर विवरणात्मक त्यो विवरणहरू उल्लेख गरेर बच्चाहरूलाई भर्ना गराउन सकिन्छ र विद्यालयले चाहिँ नि वैकल्पिक माध्यमबाट शिक्षण सिकाइलाई निरन्तरता दिने भन्ने हिसाबबाट हामी अघि बढेका छौँ। जस्तो अब हामीले यसरी भर्ना अभियान या भनौँ नयाँ शैक्षिक सत्र सुरु गर्दै गर्दा त्यहाँ पाठ्यवस्तुहरू पुर्याउने, पाठ्य सामग्रीहरू पुर्याउने कुरा पनि रहला विद्यालयमा। यसलाई हामीले कसरी पुर्याइरहेका छौँ, कसरी काम भइरहेको छ? हजुर, यहाँले एकदम सान्दर्भिक प्रश्न उठाउनु हो। वास्तवमा अहिले नेपाल सरकारले यो सबैभन्दा पहिला हरेक विद्यालयको हातमा पाठ्यपुस्तक पुग्नुपर्छ भन्ने मान्यतालाई यसलाई स्थापित गराउन खोजेको छ र जनशिक्षा सामग्री केन्द्र लगायत निजी छापाखानाहरूबाट
आवश्यक पर्ने पाठ्यपुस्तकहरू छपाई गरी जिल्लाका सम्बन्धित डिपोहरूमा पुगिसकेको छ र त्यहाँबाट विद्यालयमा जाने क्रम पनि भइराखेको छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला यो अल्टरनेट वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्ने भनिए पनि प्रत्येक विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्नुपर्छ भन्ने सन्दर्भबाट चाहिँ हामी अघि बढेका छौँ। यो कोभिडको कारणले गर्दा, बन्दाबन्दीको कारणले गर्दा पाठ्यपुस्तक चाहिँ विद्यालयमा पुग्न केही हदमा चाहिँ समस्या परेको हुनसक्छ। यद्यपि हामीलाई प्राप्त जानकारी अनुसार धेरै स्कुलमा यो पाठ्य पुस्तक चाहिँ उपलब्ध भइसकेको भन्ने छ। र अब कसरी शिक्षण गर्ने त भन्ने सन्दर्भमा चाहिँ हामीले अहिले विभिन्न माध्यमबाट यो प्रत्यक्ष शिक्षणमा आधारित शिक्षणभन्दा बाहेक विभिन्न तरिकाबाट पनि सिक्न सकिन्छ भनेर चाहिँ त्यो वैकल्पिक प्रणालीलाई हामीले जोड दिएको अवस्था छ। जस्तो वैकल्पिक प्रणाली हामीले लागू गर्दै गर्दा कतिपय विद्यार्थीहरू यसको पहुँचमा नपुगेको भन्ने गुनासो पनि छ। यसको अनुगमनको पाटो र त्यसलाई सुधार गर्ने पाटोमा के भइरहेछ? यो पनि सान्दर्भिक प्रश्न हो। वास्तवमा यो भूगोलको दृष्टिकोणले नेपाल गाउँ यो चाहिँ दुर्गम परिवेश सँगसँगै थोरै ठाउँ मात्रै बजार र सहरीकरणको अवस्था भएको मुलुक हो। त्यसले गर्दाखेरि हामीलाई पक्कै पनि चुनौती छ। अहिले पनि हाम्रो सबै मुलुकको सबै गाउँपालिकामा अथवा सबै विद्यालयहरूमा इन्टरनेट जडान भइसकेको अवस्था छैन। यद्यपि वैकल्पिक माध्यम भन्नाले खालि अनलाइन शिक्षण मात्रै नभइकन चाहिँ विषयगत रेडियो पाठहरू नेपाल सरकारले उत्पादन गरेको छ। त्यो रेडियो नेपाल लगायत विभिन्न सामुदायिक रेडियो एफएमहरूबाट प्रसारण भइराखेको अवस्था छ र रेडियोको पहुँचबाट पनि अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई ती पाठहरूको शिक्षण गराएर अथवा सुनेर त्यसबाट लाभ लिन सक्नुहुन्छ। अर्को पक्ष भनेको चाहिँ अब रेडियोभन्दा अलिकति माथि जाने हो भनेदेखि अब रेडियोको पनि पहुँच नहुनेले के गर्ने भन्ने सन्दर्भ आउन सक्छ। त्यो भनेको पाठ्यपुस्तकै अध्ययन गर्ने हो। अब रेडियो भइसकेपछि रेडियोभन्दा पछाडि चाहिँ नि अब टेलिभिजनको पहुँच हुने हाम्रो अभिभावक अथवा हाम्रा बालबालिकाको सङ्ख्या चाहिँ तथ्याङ्कले करिब अझै हामीलाई 50% अभिभावकहरूसँग चाहिँ टेलिभिजनको पहुँच छ भन्ने देखाउँछ। यो हिसाबले गर्दा आधी बालबालिकाहरू चाहिँ टेलिभिजनसँग जोडिएर पनि हामीले उत्पादन गरेका पाठहरू नेपाल टेलिभिजन लगायत नेपाल टेलिभिजनको एनटिभी प्लसबाट विषयगत पाठहरू हरेक दिन बिहान 10 बजेबाट 3 बजेसम्म प्रसारण भइराखेको छ र सँगसँगै हाम्रा निजी प्रसारण संस्थाहरू पनि छन्। डिस होम, मेरो टिभी, नेट टिभी, क्लियर टिभी, यस्ता विभिन्न 5वटा निजी प्रसारण संस्थाहरूबाट पनि यी पाठहरू निरन्तर रूपमा प्रसारण भइराखेको अवस्था छ। यो त भयो अब रेडियो, टेलिभिजन अथवा इन्टरनेटको पहुँचमा रहनेहरूको। तर कतिपय अपाङ्गता भएका विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि हामीले व्यवस्था गरेका छौँ, के छ? हजुर, अब यो पहिलो प्रयास हो हाम्रो। यो कोभिड महामारी आइसकेपछिको यी हाम्रा सबै कक्षाका बालबालिकाहरूलाई तयारी विषयगत पाठहरू उत्पादन गर्ने तयारी गरिएको अवस्था हो। त्यो भएर अपाङ्गताभित्र पनि विभिन्न 10 प्रकारका अपाङ्गता वर्गीकरण गरिएको छ। त्यसो भएको भएर चाहिँ सबै अपाङ्ग भएका बालबालिकाहरूलाई समेट्ने गरी नेपाल सरकारले अझै पनि शिक्षण सामग्रीहरू विकास गर्न सकिराखेको अवस्था छैन। यद्यपि दृष्टिविहीन बालबालिकाहरूका लागि मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, रेडियो चाहिँ एउटा सशक्त माध्यम हुनसक्छ उहाँहरूको लागि र हाम्रो रेडियो पाठहरू सुनेर यो एफएम रेडियोबाट अथवा हाम्रो रेडियो नेपालबाट उहाँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। अर्को यो बहिरा विद्यार्थीहरूको लागि चाहिँ राष्ट्रिय बहिरा महासङ्घसँग शिक्षा तथा यो मानव स्रोत विकास केन्द्रले सम्झौता गरेर कक्षा 1 देखि 10 सम्मका नमुनामूलक केही पाठहरू चाहिँ उत्पादन गर्ने भनेर चाहिँ हामीले सहकारी र समन्वय गरेर करिब 100वटा पाठहरू नमुनाको रूपमा चाहिँ साङ्केतिक भाषामा विकास भएको अवस्था छ। यो अब चरणबद्ध रूपमा जानुपर्ने र एकैपटक सबैलाई समेट्न गाह्रो हुने भएको भएर अपाङ्ग क्षेत्रका बालबालिकाहरूलाई पनि समेट्ने हिसाबले हामीले योजनाबद्ध हिसाबले अघि बढ्दैछौँ। अहिले चाहिँ हामीले यो बहिरा बालबालिकाहरूका लागि र दृष्टिविहीन बालबालिकाहरूका लागि मात्रै सामग्री उपलब्ध गराउन सकेका छौँ। जस्तो अब अन्त्यमा हामीसँग समय पनि कम भएको हुनाले जस्तो अब सरकारको तर्फबाट पनि तेस्रो लहरको सम्भावना र त्यसमा पनि बालबालिका प्रभावित हुन सक्ने भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ विद्यालय क्षेत्रलाई व्यवस्थापन गर्दै छोटोमा? अहिले खास गरेर अब यो परिस्थितिले नै जस्तो अवस्था सिर्जना गर्छ हामी त्यसरी अघि बढ्न चाहिँ बाध्य हुनुपर्ने अवस्था हुँदो रहेछ। यो सन्दर्भमा अहिले हामीले शैक्षिक क्षति नहोस् भनेर यो वैकल्पिक प्रणालीलाई अङ्गीकार गरेर अघि बढ्ने र जब यो
स्थिति अलिकति सामान्यीकरण हुन्छ र अलिक सहजीकरण हुन्छ। त्यसपछि जनस्वास्थ्यका सम्पूर्ण मापदण्डहरू पालना गरेर स्थानीय सरकारले को जिम्मेवारीमा विद्यालयहरूले नै आफ्नो त्यहाँको परिवेश परिस्थिति आकलन गरेर विद्यालय फेस टु फेस मोडमा सञ्चालन गर्न सक्ने व्यवस्थाका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो विद्यालय चाहिँ सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको अवस्था छ र त्यसको आधारमा अवस्था सहज भएपछि हामी साबिकै हिसाबमा हामी फर्कन सक्छौँ। यद्यपि अहिले पनि यो चाहिँ सिकाइलाई सधैँ निरन्तरता दिनुपर्छ र पढाइलाई रोक्न सकिँदैन भन्ने सन्दर्भबाट हामीले चाहिँ नि यो पाठ्य पुस्तक उपलब्ध गराउने र त्यसको आधारमा विद्यार्थीहरूले आफ्नो घरमा स्वयं अभिभावकहरूको सहयोगबाट पनि सिक्ने, सँगसँगै शिक्षकहरू परिचालन गरेर घुम्ती विद्यालयहरू अथवा टोलमा पाएको पर्ने ठाउँमा चाहिँ साना ग्रुपहरू बनाएर त्यहाँ शिक्षकहरू परिचालन गराएर जनस्वास्थ्यको मापदण्डलाई पालना गर्ने गरी विद्यार्थीहरूलाई दूरी कायम गराएर चाहिँ शिक्षण सिकाइ गर्ने, यस्ता खालका कामहरूलाई निरन्तरता दिएर यो शिक्षण सिकाइलाई रोक्नुहुन्न भन्ने मान्यताका साथ हामी अघि बढेका छौँ। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। दर्शकबिन, तपाईँका हरेक समस्या समाधानका निमित्त हामी 24 घण्टा तल्लीन रहेका छौँ। तपाईँले आफ्ना समस्या जिज्ञासाहरू 24 घण्टा हामीलाई विभिन्न माध्यम मार्फत पठाउन सक्नुहुन्छ। ती सम्पर्क माध्यमहरू अब प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, SMS र फाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। भोलि अर्को नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँले तपाईँका समस्या र जिज्ञासाहरू हामीलाई पठाउँदै गर्नुहोला। हस्त, नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठुला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऊ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ। इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऊ। इन्टरनेट, भिडियो र OTT सेवाका लागि HD को साटो SD क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।